संघीय सांसद को संसदीय सुनवाई समिति ने विभिन्न देश का लागि परराष्ट्र सेवा का 6 जना प्रस्तावित राजदूत को नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बिहीबार बसेको समिति बैठकले 6 जनाको राजदूतको सुनवाई गर्दै सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सरकारले गत असार 26 गते लोकबहादुर थापालाई न्युनिकर स्थित संयुक्त राष्ट्रका लागि स्थानीय नियोग र रामप्रसाद सुवेदी स्विट्जरल्यान्ड, सुधीर भट्टराई फ्रान्स, घनश्याम लम्साल कुवेत, तेज बहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर वली थाइल्यान्डका लागि राजदूतमा नाम सिफारिस गरी सांसदीय सुनवाईका लागि पठाइएको थियो। सुनवाई समितिको कार्यविधि अनुसार योग्यता अनुभवका साथ जिम्मेवारी वहन गर्न विषयमा प्रस्तावित राजदूतसँग छलफल गरेको र उजुरीहरूमाथि समेत छलफल गरेर अनुमोदन गरिएको समिति सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। 2080-326 को निर्णय अनुसार विभिन्न मुल्क में राजदूत तथा स्थायी प्रतिनिधि को पदमा नियुक्ति का लागि बिहार मंत्री का व्यक्ति को नाम प्रस्ताव करी संसदीय सुनवाई समिति को निमित्त इस समिति समक्ष मिति 2080-4-1 परराष्ट्र मंत्रालय प्राप्त भएको थियो। त्यसअघि बैठकमा प्रस्तावित राजदूतहरूले दुई मुलुकबीचको कूटनीतिक सम्बन्धलाई अझै प्रगट बनाउन सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका थिए। सुनवाई समितिबाट अनुमोदन भएसँगै राष्ट्रपतिले नियुक्ति गर्ने बाटो खुलेको छ।